नमस्ते रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ यतिखेर कार्यक्रम फेमिनाको साथमा दिस इज मी दिपाञ्जली यस एभ्री फ्राइडे हामी आउने गर्दछौँ यो कार्यक्रम लिएर 10 बजेदेखि 12 बजेसम्मको यो समय अवधिमा हामी विभिन्न कुराकानीहरू गर्छौँ तपाईसँग रिलेटेड तपाईको लाइफस्टाइलसँग रिलेटेड तपाईको ब्युटीसँग रिलेटेड ओके सो यस अब आजको कार्यक्रम फेमिनामा अब के कुराहरू गर्छु भन्दाखेरि एज यु नो हामीले यो प्रोग्रामलाई चाहिँ नि दुईटा भागमा विभाजन गरेका छौँ फर्स्ट हाफमा हामी हाम्रो घर परिवार हाम्रो लाइफस्टाइल हैन धेरै कुराकानीहरू समावेश गर्छौँ एन्ड अन द सेकेन्ड हाफ अफ द शो वी फोकस अन योर पर्सनालिटी योर स्किन योर ब्युटी ट्रिटमेन्ट्स ओके सो फर्स्ट हाफको कुराकानी आज मलाई गर्न मन लागेको छ बेसिकली नर्मली हामीले चाहिँ नि भनौँ न ट्राभल गर्दाखेरि लङ डिस्टेन्स ट्राभल या सर्ट डिस्टेन्स ट्राभल यदि हामी गर्दैछौँ भने के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ त हैन हाउ टु प्लान योर ट्राभल हैन हामी चाहिँ कसरी प्लान गर्न सक्छौँ आफ्नो ट्राभलिङलाई कसरी इजी बनाउन सक्छौँ भन्ने विषयमा कुराकानीहरू चाहिँ सेयर गर्ने छु म ओके सो बेसिकली अब के कस्ता कुराहरू हुन्छन् त हामीले प्लान गर्नुपर्ने हामीले याद गर्नुपर्ने भन्दाखेरि सबभन्दा फर्स्टमा आउँछ योर डेस्टिनेसन तपाईँ कुन डेस्टिनेसनमा तपाईँ चाहिँ जाँदै हुनुहुन्छ हैन कुन डेस्टिनेसन तपाईँ चाहिँ सोच्दै हुनुहुन्छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ र विशेष गरी हामीले चाहिँ यो कुराहरूलाई पनि याद गर्न एकदमै जरुरी हुन्छ सो बेसिकली आफू जाने डेस्टिनेसन अलिकति टाढा छ या नजिक छ त्यहाँको वेदर त्यहाँको क्लाइमेटहरू कस्तो छन् हैन यो कुराहरूमा चाहिँ हामीले ध्यान राख्नु जरुरी हुन्छ एन्ड बेसिकली अब यस्तो कुराहरूलाई हामीले सोच्दाखेरि चाहिँ यु नो आफ्नो जाने लोकेसनको वेदर गर्मी या चिसो अनुसारको हामीले आफ्नो लुगाहरू राख्ने हैन सुजहरू पनि त्यही अनुसारको राख्ने हामी अलिकति हिली एरियातिर जाँदैछौँ या माउन्टेनस एरियातिर जाँदैछौँ या अलिकति प्लेनतिर जाँदैछौँ भन्ने कुरा पनि याद गर्न एकदमै जरुरी हुन्छ एन्ड द अदर थिङ इज तपाईले ट्राभल चाहिँ कुन ट्रान्सपोर्टमा गर्दै हुनुहुन्छ इफ यु आर ट्राभलिङ बाई एयर इफ यु आर ट्राभलिङ बाई बस अर इफ यु आर ट्राभलिङ बाई यु नो एनी काइन्ड अफ प्राइभेट भेहिकल त्यो अनुसारको तपाईँले चाहिँ प्लानिङ गर्नुपर्ने हुन्छ आफैले ड्राइभ गरेर जाने कुनै यु नो आफ्नो कन्ट्रीभित्रै जाने हो भने पनि त्यो अनुसारको कम्फर्ट तपाईँले प्लान गर्न सक्नुहुन्छ अर नट इफ यु आर फ्लाइङ अब्रड कहीँ जाँदै हुनुहुन्छ बाहिर जाँदै हुनुहुन्छ भने चाहिँ त्यही अनुसारले चाहिँ तपाईँले आफ्नो टिकट्स आफ्नो पासपोर्ट अनि सबै डकुमेन्ट्सहरू जरुरी डकुमेन्ट्सहरू हेल्थ इन्स्योरेन्सहरू चाहिँ सबै चिजहरू चाहिँ एकदमै राम्रोसँगले डकुमेन्टेसन गरेर राख्नुपर्ने हुन्छ वेल यो त भयो सर्ट एन्ड स्विट कुरा जुन चाहिँ नि हाम्रो ट्राभलिङसँग रिलेटेड छ र यही विषयमा अझै पनि धेरै टिप्स अनि जानकारीहरू तपाईँसँग सेयर गर्ने नै छु अहिलेको लागि आउनुहोस् एउटा रमाइलो साङ्गीतिक प्रस्तुतिबाट कार्यक्रमको सुरुवात गर्न चाहन्छु The other thing is if you are traveling yes and if you are not a nice chef or I mean like if you don't know how to cook learn it because यो कुकिङ स्किल भनेको यस्तो हो कि हामीले यदि जाने छौँ भने संसारको कुनै पनि कुनामा even if you get stuck we will not die out of hunger so yes कुकिङ स्किल चाहिँ जानिराख्नुहोस् एकदमै 5 स्टार होटलको किसिमको चाहिँ नि कुजिनहरू बनाउन सिक्नु भनेको हैन at least आफ्नो पेट पाल्ने हिसाबले if you get stuck in some awkward situations हैन त्यो बेलामा चाहिँ नि if you know how to cook I mean it's easy for you so अर्को चाहिँ तपाईको अब चार्जरहरू भयो इलेक्ट्रिक ग्याजेट्सहरू भयो चार्ज गर्नुभएको छ कि छैन यो कुराहरू पनि राख्न या युज गर्न इज भेरी भेरी इम्पोर्टेन्ट ब्याकअप ब्याट्रिजहरू जहिले पनि राखेको राम्रो हो हैन अनि फ्लाइटको टिकट्सहरू पनि इफ यु ह्याभ देम द्याट्स रियली नाइस र मिल्छ भने चाहिँ त्यो टिकट्सहरूलाई चाहिँ एउटा फोटोकपी गरेर अर्को चाहिँ नि यु नो कपी बनाएर पनि राख्दा राम्रो हुन्छ सो ATM कार्ड्सहरूलाई पनि तपाईले चाहिँ नि यु नो प्राथमिकता दिन सक्नुहुन्छ यु शुड युज देम एन्ड you should stay focused and सबै मिटिङ्सहरू हैन कामहरू आफ्नो जुन पेन्डिङ कामहरू जुन कामहरू चाहिँ आफू नभएको बेलामा ह्याम्पर पर्छन् त्यस्ता कामहरूलाई चाहिँ नि सकेसम्म चाँडै भन्दा चाँडै सकाएको राम्रो बिफोर यु ट्राभल सो
आफ्नो अकोमोडेसन पनि हामीले बुक गर्नु एकदमै जरुरी हुन्छ हैन यु शुड ह्याभ अ सेट अफ स्केड्युल just feel free to book your accommodation for the duration of your trip like as in आजकल चाहिँ नि होमस्टे हरुको पनि व्यवस्थापन हुन्छ चाहे देशमा होस् या विदेशमा होस् सो कति दिन बस्ने हो कति रात बस्ने हो भन्ने हिसाबले चाहिँ तपाईले अकोमोडेसन पहिल्यै बुक गरेको राम्रो so that as soon as you get down in the airport and you should head to your accommodation your destination right away so hotels मा बस्ने हो भने पनि त्यही अनुसार hotels को बुकिङ हरु पहिल्यै गरेको राम्रो हुन्छ हैन इजी पनि हुन्छ and you plan your activities once you are in the new place for your vacation or your holiday त्यहाँ त्यो नयाँ ठाउँमा गएर चाहिँ हामीले के कस्ता एक्टिभिटीज हरुमा आफूलाई इन्भल्भ गर्न सक्छौं के कस्ता फन फिल्ड एक्टिभिटीज हरु हामीले गर्न सक्छौं भन्ने किसिमको पनि तपाईले चाहिँ प्लानिङ हरु पहिल्यै गरेको राम्रो हुन्छ well with this note आउनु होस् फेरि पनि कार्यक्रम फेमिनामा यतिखेर अर्को रमाइलो सांगीतिक प्रस्तुति राख्न चाहन्छु तपाईको लागि enjoy Alright, yes, you कार्यक्रम Femina सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको and this is me Devanjali. Well, I am giving you some important tips regarding your traveling and the other tip I would like to share is you should be very careful about your belongings अनि आफ्नो सामानहरुलाई चाहिँ अलिकति केयर गरेर राख्ने and अर्को कुरा चाहिँ प्याकिङ यानी कि ब्याग प्याकिङहरु पनि एकदमै मिनिमाइज गरेर एकदमै सानो अनि यु नो पोर्टेबल हिसाबले चाहिँ हामीले प्याक गर्न सक्छौं र कहिलेकाहीँ हुन्छ नि हामी जस्तै होटलमा जाँदै छौं या कहीँ जाँदै छौं भने एकदमै धेरै सामानहरु हामी आफ्नो लगेजमा राख्छौं एन्ड यु नो क्यारी गर्न पनि एकदम ह्यासल हुन्छ एयरपोर्टमा पनि एकदम दुःख पाइन्छ र अर्को कुरा चाहिँ नि when you come back from the new place buying some gifts for your friends and relatives हैन अझै धेरै सामान चाहिँ बढी भएको जको हो कि जस्तो फिल हुन्छ so whenever you travel light एकदमै कम easy लुगाफाटोहरु हैन अनि जुत्ताहरु पनि एकदमै लाइट बोकेर चाहिँ तपाई ट्राभल गर्न सक्नुहुन्छ so that you can buy whatever you want or your एकदम जरुरीको चीजहरु चाहिँ तपाईले त्यहाँ पनि किन्न सक्नुहुन्छ so यो हिसाबले चाहिँ just make your travel a lighter one and yes travel insurance हरु पनि तपाईले buy गर्न सक्नुहुन्छ this will also help you a lot and at last but not the least you should enjoy your trip भन्न चाहन्छु because it's all about fun it's all about you know getting information about the all new location all new destination where you are visiting so यसरी चाहिँ आफ्नो ट्रिपलाई चाहिँ भरपूर इन्जॉय गर्न चाहिँ नभुल्नु होला यही भन्दै कार्यक्रम फेमिनाको फर्स्ट हाफ को हामी एन्ड तिर आइसकेका छौं not to worry I will be here in the second half talking about your beauty all right So stay tuned to Radio Kantipur, Radio Rashtrako, your reminder geet. त्यसपछि I will head to the second half of the show. Stay tuned. Alright, yes, यो हो रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ म दिपाञ्जलीको साथमा र कार्यक्रममा हामी विभिन्न कुराकानीहरु गर्दै छौं and yes यो हो कार्यक्रम फेमिना र फेमिनाको सेकेन्ड हाफलाई प्रायोजन गरेको छ फेयर एन्ड लभली एडभान्स मल्टिभिटामिन्सले र यस फेयर एन्ड लभली एडभान्स मल्टिभिटामिनको प्रयोगले तपाईले पाउन सक्नुहुन्छ लेजर लाइट ट्रिटमेन्ट ओके सो यस अब सेकेन्ड हाफमा हामी हाम्रो ब्युटीसँग रिलेटेड कुराकानीहरु गर्छौं र त्यो ब्युटीमा पनि हामीले चाहिँ आज विशेष गरी के कुराकानी गर्छौं भने हाउ टु बानिश द ब्याग्स अन्डर योर आइज भनेर हैन कहिलेकाहीँ आँखाको तल एकदमै पफिनेस देखिन्छ कहिलेकाहीँ आँखा फुलेको देखिन्छ इभन द आँखाको आइलिड माथिल्लो भाग पनि एकदमै फुलेको देखिन्छ हैन सो यस्तो सिचुएसनलाई कसरी डिल गर्ने अनि यो कुराहरुलाई चाहिँ हामीले कसरी ध्यान दिनुपर्छ के कारणले यस्तो हुन्छ भन्दाखेरि first thing I would like to add is you should put down the salt shaker water will always find its way from the parts of body so they are low in sodium हैन त्यो कारणले गर्दाखेरि the area around your eyes is a prime example so normally यो आँखाको पफिनेस भनेको चाहिँ मर्निङमा अलिकति बढी हुन्छ है तपाईले उठ्ने बित्तिकै याद पनि गर्नुभयो होला when you get up in the morning you see your eyes अलिकति a bit puffy and अलिकति tired भएको जस्तो हो कि निन्द नपुगेको हो कि जस्तो पनि लाग्छ so these are the reasons why you know अलिकति सोडियम कम भएको कारणले गर्दाखेरि सल्ट इन्टेकहरु अलिकति धेरै छ भने चाहिँ यो चाहिँ यसरी आउँछ फुलेर आउँछ हैन सो अर्को कुरा चाहिँ एलर्जीज यदि तपाईलाई चाहिँ के कुनै किसिमको एलर्जी छ चाहे त्यो सिजन एलर्जी हो या पानीको एलर्जी होस् हैन सो पफिनेस अफ द आइज गोज ह्यान्ड इन ह्यान्ड along with the allergies and water of course सो अब कुरा गर्नु पर्दाखेरि त्यो एलर्जीजहरु छन् चिसोको एलर्जीहरु छ कसैलाई बिहान उठ्ने बित्तिकै हाच्छी आउँछ नि साइनस इन्फेक्सनहरु छ भने पनि यो आँखाको पफिनेस चाहिँ वरिपरि हुन्छ र रनी नोज पनि भइरहेको हुन्छ So yes, these are also very important and
what are the things that you should be doing हैन कसरी के कुराहरु गर्नुपर्छ त ध्यान दिनुपर्छ त पफिनेस नहोस् भन्नको लागि चाहिँ पनि अब कुराहरु तपाईसँग म शेयर गर्न चाहन्छु विशेष गरी भनिन्छ कि पफिनेस अफ द आइजलाई कम गर्ने हो भने चाहिँ हामीले दुईटा टेबल स्पुन लिने ठुलो चम्चा लिने हैन त्यो ठुलो चम्चालाई चाहिँ हामीले रेफ्रिजरेटरमा डीप फ्रिजरमा राख्दिने एन्ड केही समयको लागि र त्यसपछि त्यो चम्चा चिसो भइसकेपछि त्यो चम्चाको भागलाई उल्टा गरेर चाहिँ आफ्नो आँखामा केही बेरसम्म चिसोले सेक्दिने यो गर्नु भने पनि एकदमै इन्स्टेन्टली तपाईले आँखाको पफिनेस कम भएको पाउन सक्नुहुन्छ एन्ड दिस इज अ भेरी भेरी गुड रेमेडी फर योर पफिनेस अफ योर आइज सो यस यही भन्दै अब अहिलेको लागि एउटा रमाइलो सांगीतिक प्रस्तुति म राख्छु तपाईको लागि एन्ड देन वी विल बी ब्याक विथ लट्स एन्ड लट्स अफ मोर इन्फर्मेसन एन्ड आज जुन कुराकानीहरू गर्दैछु इट्स रिलेटेड टु पफिनेस अफ आइज सो स्टे ट्युन टु रेडियो कान्तिपुर रेडियो राष्ट्रको yes यो कार्यक्रम फेमिना एन्ड यो कार्यक्रमको यो हाफलाई यानी कि सेकेन्ड हाफलाई प्रायोजन गरेको छ फेयर एन्ड लभली एडभान्स मल्टिभिटामिन्सले सो विशेष गरी हामी आज आँखाको पफिनेसको कुराकानीहरू गरिरहेका छौँ र आँखाको पफिनेसलाई चाहिँ कसरी हटाउने भन्दाखेरि यु क्यान अल्सो ट्राई स्लाइसेस अफ र पोटेटो अनि यसलाई चाहिँ केही टाइमसम्म रेफ्रिजरेटरमा चिसो बनाएर चाहिँ नि 2 सर्कल्सलाई चाहिँ तपाईले आफ्नो आँखामा जेन्टली राख्न सक्नुहुन्छ एटलिस्ट फर लाइक 15 to 20 minutes अनि त्यसपछि तपाईले चाहिँ नि बिस्तारै बिस्तारै आँखाको वरिपरिको पफिनेस पनि गएको प्लस केही डार्क सर्कल्सहरू छन् भने त्यो पनि गएको नोटिस चाहिँ गर्न सक्नुहुन्छ र अर्को हो तपाईले चाहिँ एउटा कटन प्याड्सले चाहिँ chilled milk मा त्यो कटन प्याड्स डिप गर्ने अनि त्यसपछि आफ्नो आइलिड्समा मज्जाले राख्दिने रिल्याक्स गर्ने फर लाइक 20 to 30 minutes हैन र दिस विल हेल्प योर आइज इन वाटर रिटेन्सन एन्ड इट विल अल्सो गिभ यु द कुलिङ इफेक्ट अनि एकदमै तपाईलाई शीतलताको पनि अनुभव हुन्छ यदि स्ट्रेसको कारणले यदि निन्द्राको कारणले गर्दाखेरि तपाईको आँखा पफी भएको रहेछ भने पनि दिस विल हेल्प यु अ लट सो यो चाहिँ आँखा पफी नभएको व्यक्तिहरूले पनि गर्दा चाहिँ हुन्छ है किन भन्दाखेरि मिल्क लाई चाहिँ रेफ्रिजरेट गरेर चिसो मिल्कमा चाहिँ कटन डिप गरेर राख्दाखेरि चाहिँ थकान आँखाको थकान पनि यसले चाहिँ एकदमै कम हुन्छ हैन सो यु क्यान इफ यु वान्ट टु मेक योर लुक्स एकदमै फ्रेश एन्ड रिफ्रेशिङ एन्ड यो स्पार्कलिङ आइज हैन त्यो हो भने चाहिँ तपाईले यो ट्राई गर्दा हुन्छ इफ इभन इफ योर यु नो आइज आर नट पफी यु क्यान ट्राई दिस अर्को कुरा हो cucumber relief is also a very very good option किनभने cucumber relief लाई पनि हामीले चाहिँ it can be a fantastic natural remedy to get rid of your under eye puffiness so what you can do is you can just take 2 slices of fresh refrigerated cucumbers and place it into your eyes for around 25 minutes त्यसपछि मजाले रिल्याक्स गर्नुहोस् and यो soothing slices को इफेक्टले चाहिँ तपाईको आँखालाई एकदमै राम्रो टाइम दिन्छ and मिल्छ भने 25 minutes power nap लिनुस् short nap so that you know when you get up you have this refreshed eyes and refreshed mind as well and because यो coconut मा चाहिँ नि यो cucumber मा चाहिँ यो anti inflammatory properties हरु रहेको हुन्छ जसले गर्दाखेरि चाहिँ तपाईको आँखाको puffy tissues लाई चाहिँ यसले reduce गर्दिरहेको हुन्छ so yes you can try these and yes अरु पनि टिप्सहरु छन् I would like to share in a while अहिलेको लागि आउनुहोस् कार्यक्रम Fair and Lovely Femina मा अर्को रमाइलो सांगीतिक प्रस्तुति सुन्दै हुनुहुन्छ कार्यक्रम Fair and Lovely Femina यो कार्यक्रम आउने गर्दछ every Fridays 10 to 12 PM र रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो कार्यक्रम तपाई सुन्न सक्नुहुन्छ म दिपाञ्जलीको साथमा so I am talking about puffiness of your eyes र basically अर्को एउटा रेमेडी भनेको चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि chilled tea bags लाई पनि एउटा अप्सनको रूपमा प्रयोग गर्न सक्नुहुन्छ so if you are in a hurry and if you don't want to go with droppy eyes then tea bags are the way to go so what
you can do is you can just moisten 2 tea bags in cold water and refrigerate them for a while. And then what you can do is you can place them over your eyes for around 25 to 30 minutes. Lie back and relax, and your cool tea bags is refresh soothe and you will feel relaxed and rejuvenated. Okay, so yes, यो त भयो एकदमै इम्पोर्टेन्ट कुराहरु जुन हामीले याद गर्न सक्छौं for the puffiness of the eyes. यही भन्दै अब कार्यक्रमको हामी लगभग अन्त्यतिर पनि आइसकेका छौं. But not to worry, I will be here next week again with lots and lots of beauty hacks and beauty treatments for you, home remedies for you. र यस दिनसम्मको लागि रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै गर्नु होला. This is me Dipanjali signing off. Bye bye, namaste and take care.